हेलो नमस्ते म भानुभक्त बस्नेत आज मैले तपाईको माझमा केही खुशीको कुरा लिएर आएको छु र हामीले हिजो मात्रै पल्साजीको आज फैसला हुने भन्ने कुरा गरेका थियौ त्यो न्यूज हामीले तपाईको माझमा राखेका थियौ भने आज पल्साको पेशी चढ्ने काम रहेछ र हामीले यो कुरा के भइराखेको छ त भनेर हामीले यो विषयमा कुरा खाने बुझ्यौ र आम नेपाली दर्शक हामी सबैलाई एउटा खुशी कुरा पनि हो यो र पल्साजी लगभग पल्साजीको प्रक्रिया पूरा भइसकेको र अब केही समय मात्रै छोटो समयमा नै पल्साजी अब बाहिर आउने सम्भावना उच्च भएको हामीले पल्साको केसलाई नजिकबाट हेर्नु भएको वकिलसँग बुझेका थियौँ र त्यो कुराकानी पनि हामीले तपाईँको माझमा राख्छौँ हाम्रो आम नेपाली दर्शकको ढुकढुकी होइन सुपरस्टार नायक पल्सा सम्भवतः अब यही महिना अन्तिम हुने पनि निष्कर्षमा पुगिसकेको र अन्तिम हुनसक्छ भन्ने जानकारी हामीलाई प्राप्त भयो विशेष गरी हामीले यो विषयमा के हो त पल्साजी अब के छ त उहाँको अवस्था निस्किने कहिलेसम्म भनेर हामीले यज्ञमणि नेपालीलाई सम्पर्क गरेका थियौँ र त्यो कुरा हामीले तपाईँको माझमा राख्छौँ उहाँले भनेका कुराहरू एकदम उहाँले भन्नुभएको छ कि अब तपाईँहरू सबैजना ढुक्क आउनुहोस् भनेर यो कुरा भन्नुभएको छ र हामीले सोधेका पनि छौँ योभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता गर्दा यही कुरा दोहोरिएको थियो भोलि नछुट्दा फेरि निराशामा जानुपर्ने हो कि भनेर सोद्धा उहाँले अब चाहिँ अन्तिम हो भनेर जानकारी दिनुभएको छ यज्ञमणि नेउपानेज्यूले र उहाँसँग हामीले कुराकानी गरेका छौँ अरू धेरै कुराकानी गरेका छौँ के छ अवस्था अब निस्किने सम्भावना र प्रमाणहरूको के छ भनेर हामीले सम्पूर्ण कुरा बुझेका छौँ यो भिडियो हेर्नुहोस् र यज्ञमणिजीसँग गरिएको कुराकानी पनि सुन्नुहोला यहाँलाई स्वागत छ धन्यवाद पछिल्लो समय पल्साको अवस्था र पल्साको विषयमा फैसला हुने त्यसको के छ अहिले हामीलाई यो जानकारी गराइदिनुहोस् न अब मुद्दा पेशी चढ्दैछ अब छिटै फैसला हुने अवस्थामा पुगेको छ मुद्दा कहिले चढ्दैछ त्यो मुद्दा पेशीमा यो असारको अन्तिम समयमा हुन्छ असारको अन्तिममा हुने भयो होइन अब कतिपय बजारमा हल्ला के आइराखेको छ भने आज हुँदैछ भन्ने कुरा पनि बजारमा हल्ला हो या वास्तविकता के हो यो यसो त आज भोलिलाई नै पनि पेसी चढेर मुद्दाको टुङ्गोमा पुग्ने भन्ने कुरा त हो होइन तर त्यसमा के काम कारवाही बाँकी नै रहेको भन्ने कुरा छ भक्तपत्रको त्यसकै आधारमा म्याक्सिममा यो महिनाको अन्तिमसम्ममा मुद्दाको अन्तिम किनारा हुने अवस्था छ भन्नाले यो महिनामा अब अन्तिममा फाइनल हुन्छ भन्ने सम्भावना उच्च देखियो उच्च देखियो अब यो बुझौँ कि पल्साजीलाई न्याय मिल्छ अब अदालतले गर्ने फैसला हो मिसिल संलग्न कागजातमा हजुर हजुर पल दोषी करार हुने कुनै पनि कागजात छैनन् हजुर त्यसैले न्याय मिल्छ भन्ने आशा गर्न सकिन्छ पर्याप्त सम्भावना छ लगभग पर्सेन्टको आधारमा भनिदिनुहोस् न हामी कति पर्सेन्ट ढुक्क हुने सामान्यतया अब अदालतको फैसला र पर्सेन्टेजमा त भन्न सकिँदैन तथापि 90% पल्सा निर्दोष ठहरिने अवस्था म चाहिँ छु किनभने हाम्रो विधि शास्त्रीय दृष्टिकोण अदालती अभ्यास हाम्रो सर्वोच्च अदालतका यस्तै किसिमको मुद्दामा प्रतिपादित नजिर सिद्धान्त हेर्दाखेरि यस्ता किसिमका मुद्दामा विरलै मुद्दा बाहेक सबै मुद्दामा चाहिँ सबै पाएको अवस्था छ अब पल्साजीको जुन वकिलहरू हुनुहुन्छ उहाँसँग र तपाईँको बिचमा कतिको सम्पर्क छ यो विषयमा कतिको कुराकानी हुन्छ पल्साको सन्दर्भमा मुद्दा बहस गर्ने काम व्यवसायीसँग आजभन्दा 7-8 दिन अगाडि मेरो सम्पर्क भएको थियो 3-4 घन्टा हामी बसेर यो मुद्दालाई अगाडि कसरी बढाउने के आधारमा अगाडि बढाउँदा ठिक हुन्छ सम्भावित नजिरहरू के हुन् होइन र कुन रणनीतिक तौरबाट अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरामा छलफल भएको थियो भनेपछि तपाईँ पनि त्यसमा संलग्न हुनुहुन्थ्यो यसो छ म अब मुद्दामा बहस पहिरोले गर्न जानका लागि
अब इस्तो अवस्थामा आफै मिसिल खण्डित भइराखेको अनि जो पीडित हो भन्ने महिला नाबालिका भनिएको छ हजुर हजुर उनी आफुनै म भर दिन्छु कुनै पनि पुरुषको लिंग मेरो शरीरमा प्रवेश गरेको छैन भन्छिन् भने हजुर तिम्रो भर्जिने चाहिँ पल्साले तोडी दिए उ बलात्कार गरे उलाई सजाय गर्दिन्छु भनियो भने हजुर हजुर त्यो महिलाको मान सम्मानमाथि समेत प्रश्न उठ्दैन र हजुर यसो भएका कारण हजुर हाम्रो विधि शास्त्रीय दृष्टिकोण र निखिल संलग्न कागजातले त हजुर हजुर अपराधै पुष्टि भएन भने वारदातै पुष्टि हुन सकेन भने त प्रतिवादीले सफाई पाउने हो हजुर हजुर जो पीडित भन्छन् नाबालिका ऊ मसँग करणी भएको छैन लिनु दिनु भएको छैन विभिन्न व्यक्तिको उत्साह दबाव प्रभाव र प्रलोभनका कारण मैले चाहिँ यसको जाहेरी उजुरी सूचना दिन पुगे कि यस्ता यस्ता व्यक्तिको संलग्नताका कारण मैले यसको डिसिजन लिन पुगे हजुर सत्य कुरा कलसँग मेरो करणी लिनु दिनु पनि भएको छैन सम्पर्क पनि भएको छैन भन्ने हजुर निता बाउले पनि त्यही व्यवहारको चाहिँ अदालतमा आएर बयान गर्ने तत्काल बुझिएका व्यक्ति भन्ने दुर्गे टाटा लगाएका व्यक्तिहरूले पनि त्यही कुरा भन्ने हजुर डाक्टर जसले ती नाबालिकाको शरीर परीक्षण गर्यो त्यो डाक्टरले समेत यिनलाई करानी भएको छ छैन भन्ने कुराको यो हार्मोन रेक्टरकै कारण प्रमाणित हुन सक्दैन भन्ने हजुर हजुर भइसके पछाडि त्यो मिसिलमा अब के कुन प्रमाणका आधारमा निलाई दोषी करार गर्न सकिन्छ त सकिने अवस्था छैन हाम्रो विधि शास्त्र अदालत के हो भने प्रमाणको मूल्याङ्कन गर्ने हो हजुर अनुमान र शङ्काको भरमा कुल व्यक्तिलाई दोषी करार गर्दै जाने व्यवस्था होइन हजुर हजुर त्यसका आधारमा मैले के भन्न सक्छु भने पल शाहले थुना मुक्त हुन सक्ने सम्भावना पर्याप्त छ होइन हजुर हजुर र यो केही दिन पछाडिको पेशीमा पल शाह अन्यथा नभएमा मुद्दाबाट छुटकारा प्राप्त गर्न सक्ने सम्भावना छ भनेपछि अब पल शाहजीको कारागार बसाइ लगभग छोटो हुँदै गयो भन्ने बुझौँ हामीले तपाईँहरूले त्यो बुझ्नु तर मैले त्यसो चाहिँ भन्दिनँ हजुर हजुर अब कानुन व्यवसायले अब अन्तिमै भयो म त अब छुटिहाल्छ नि भन्न अलिकति इथिकली नमिल्ला हजुर तर पनि मुद्दाको पेशी चढेर गहनतम रूपमा बहस पैरवी हुँदाखेरि यो मुद्दामा पल्सालाई हजुर हजुर सजाय गर्न सकिने आधार र प्रमाण मिसिलमा छैन हस् हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धन्यवाद